guys, hambre si client on bate odi and kya ase go client ka janu client le janu bhai kai ta ka janu janu matlab ek chhin aau chu re hai aaja euta unida lai challenge din lai chu kya challenge ki banna ke bhanna heri ma This all we'll ever trust. Yeah. No, I don't wanna waste what's left. And we'll go through the wastelands, through the highways, till my shadow. यो लिखे भन्दाखेरि मैले क्यामेरा अड्काइदिन्छु नि तलाडि अझै हामी काम सक्यो है कस्तो ढङ्गलाई ढाक पुगेर मन लाग्छ त दुई तिन चार पाँच छ सात दुई बजे लगभग पाँच घन्टा म ननस्टप गरेको कि पन्ध्र मिनटको ब्रेक थियो त्यसपछि ननस्टप गरेको अन्त है Welcome back to my YouTube channel. Hope you guys are doing well. Ma, kisa talaga ko? This is Amira Inzan. Ani also my sunu baray sun. Going to bring my यो दुइटा डिजाइन सेलेक्ट भयो होइन त्यो नै अब गर्ने भाइले नै होला होइन उसले नै गर्छ मैले नै गर्छु मतलब एकछिनमा आउँछु रे है अनि डिजाइन चाहिँ फिक्स भएर नि मैले अझ ट्रेस पनि गरिसकेँ कि अब टेन्सन हुन्छ अनि अब एकछिनमा आउँछु भन्नुभएको छ कुरौँ है अनि त्यसपछि यहाँ जीवन चाहिँ बसिरहेको छु यहाँ अनि म पनि बसिरहेको छु मैले चाहिँ डिजाइन रेडी गरेर ड्रेस गरेर टक्क राखेको छु अब चाहिँ आउनुभयो भने चाहिँ काम गर्नुपर्ने हुन्छ काम गर्नुपर्ने हुन्छ है अनि मैले चाहिँ आज एउटा उम्मेदवारलाई एउटा च्यालेन्ज दिन लागेको छु के च्यालेन्ज के भन्न के भन्दाखेरिमा अलिक ठुल्ठुलो छिटो भने किराम ढिलो भन्छ अरे कस्तो अड्किन्छ वाक्कै लाग्छ होइन भन् ल छिटो ल भन् छिटो मेरो हात दुई ब्लग यस्तो गरिरहेको छ कि अचेल दुई दिन हाल्ने पाँच दिन नहाल्ने एक दिन हाल्ने अनि उम्मेदवार चाहिँ मैले के च्यालेन्ज दिनु ला भन्दाखेरिमा वान विकसम्म रेगुलर ब्लग हाल्नु पऱ्यो अनि मेरो बर्थडेमा मलाई लुगा किनिदिनु पर्छ मैले भनेको जतिवटा भयो तर एक हप्ता रेगुलर ब्लग हुनु पऱ्यो राम्रो ब्लग हुनु पऱ्यो जे पाए त्यही पाँच दस चार पाँच मिनट घुम्नु भएन दस मिनट माथि घुम्नु पऱ्यो अनि एक हप्ता कन्टिन्यू सेम टाइममा हुनु पऱ्यो लेट्स ट्राई मैले च्यालेन्ज दिँदो भने दिएनस् भने म सबैलाई कुरा लगाइदिन्छु म त तल भाइरल भने तर त म भाइरलै बनाइदिन्छु मैले च्यालेन्ज जितेर पनि मलाई केही दिएनस् भने है त च्यालेन्ज एक्सेप्टेड है त हेरौँला
तपाईँहरूले पनि कमेन्ट गर्ने यसले कति गर्नु सक्छ सक्दैन मलाई चाहिँ सक्दैन जस्तो लाग्छ म सक्छु यो मैले केही पाउने छ भने त मैले गर्छु क्या मैले यहाँ के बिना कामको फोकर एक हप्तासम्म तैँले रेगुलर ब्लग गरिस् भने चाहिँ बर्थडेमा तँलाई यसको बर्थडे आउँदैछ मेरो बर्थडे त अब आइसक्यो मैले जे पनि त्यही किनिदिनुमा छ मैले जतिवटा लुगा भने त्यो त्यति त भन्दैन नि त हो मैले नि बुझिहाल्छु नि त मैले नि बुझिहाल्छु नि त Close till I get up Time is barely on our side I don't wanna waste what's left The storms we chase are leading us And love is all we'll ever trust Yeah No, I don't wanna waste what's left And on we'll go Through the wastelands, through the highways Till my shadow turns to sun rays And I having kava nikal tol gen pasinale kha basera kha hana khana len suko chhan अझै हामी काम सक्यो है कस्तोसँगलाई ढाड टुकेर मर्नु लाग्छ अब चाहिँ घर जान लागेको है अनि पानी परिरहेछ है मैले कति घन्टा दुई तिन चार पाँच छ सात दुई बजी लगभग पाँच घन्टा म ननस्टप गरेको कि पन्ध्र मिनटको ब्रेक लिएँ त्यसपछि ननस्टप गरेको अन्त है त अब चाहिँ घर जानु तर पानी परिरहेछ रोग्यो कस्तो वाक्कै लागिरहेको छ है पानी पर्या परे गऱ्यो मलाई अरू बेला चाहिँ मनपर्छ क्या तर यो कस्तो थकाइ लागेको बेलामा घर जाने बेलामा चाहिँ भिज्नु पऱ्यो नि वाक्कै लाग्छ जीवन कस्तो ह्यान्डसम भएको सोल्टी के सोल्टी र अब चाहिँ म घर जान्छु है अब के यो पानी परेको बेला रेनकोटबाट के क्यामेरा निकालेर बस्नु है अन्त अब घर गएर भेटौँ ल गाइस म चाहिँ घर आएर नि ढलिसकेँ होइन मलाई चाहिँ कसो ढाड दुखिरहेको छ अब चाहिँ म सुत्छु है बाई बाई गुड नाइट